रोशन ब्लग्समा यहाँले सबैलाई स्वागत छ रोगी ब्लग्समा। सो आज हामी इस्टर्न टुरको विशेष सेकेन्ड होइन, आज दोस्रो दिनमा छौँ र हामी चाहिँ अहिले नेपाल र इन्डियाको बोर्डर काकरभिट्टा जुन चाहिँ झापा जिल्लामा अवस्थित छ प्रदेश नम्बर एकमा अहिले यहाँ छौँ र आज हामी यहाँबाट चाहिँ सिक्किमको लागि हिँड्दैछौँ। र अहिले सबैजना साथीहरू चाहिँ बिहान उठेर अब आफू रेडी भएर अनि चिया होइन चिया खाएर चाहिँ रेडी भएको छ र हामी चाहिँ अहिले गाडीलाई वेटिङ गर्दैछौँ। र यो काकरभिट्टाको बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले एज एक्सपेक्टेड त्यो सोचेँ भन्दाखेरि राम्रो लाग्यो र हामी त्यहाँ देख्न सक्छौँ नेपालको झन्डा पनि छ है। अब बिस्तारै बिस्तारै हामी चाहिँ अब इन्डियातिर जान्छौँ, हेरौँ कस्तो छ इन्डिया पनि कस्तो, सिक्किम दार्जिलिङ साइड चाहिँ कस्तो छ त्यो चाहिँ एकदम आइएम भेरी एक्साइटेड किन भन्दा त्यो चाहिँ पहिला चाहिँ नेपालकै पार्ट हो भन्ने चाहिँ हिस्ट्रीमा छ र अझै पनि त्यहाँ चाहिँ नेपाली भाषी दाजुभाइहरू हुनुहुन्छ र त्यहाँको कल्चर कस्तो छ के छ सबै कुरा चाहिँ र त्यहाँको चाहिँ यो सिनेरिजहरू अथवा टुरिस्ट स्पटहरू हरेक कुराहरू चाहिँ के छ भन्ने कुरा चाहिँ त्यहाँ गएपछि चाहिँ हेर्न मलाई एकदम एक्साइटेड छु। अहिले हाम्रो गाडीको टायर पङ्चर भएर हामी यहाँ अलपत्र बाटोमा भात पनि खाएको छैन, बिहान 8 बजे खाएदेखि डोसा खाएको। सिक्किम गभर्मेन्ट के हो के हो अब यो हाम्रो आज टुर कोर्डिनेटर गाडीको प्याकेज कोर्डिनेटर बडवा मडिकोबाट जुलोजिस्ट आउनु भएको छ हामी। अनि अर्को चाहिँ हाम्रो आज गर्ने आज गरौँ नत्र भोलि गरौँ मलाई हाम्रो ए दाइ उला दाइ हाम्रो गरी खोला रामेचोर यात्राको क्रममा हामी अहिले भारतको सिक्किम स्टेटमा आइसकेका छौँ र जहाँसम्म हामी सिक्किम पुग्नको लागि 50 किलोमिटर अझै बाँकी नै छ र यात्रा निकै नै एकदमै हेक्टिक भएको छ किनभने हामी मोस्ट अफ द जर्नी चाहिँ हाम्रो सबै गाडीमै बितेको छ किनभने हिजो हामी कहाँदेखि कहाँसम्म आयो भन्दाखेरि चितवनदेखि काकरभिट्टा आइपुग्यौँ र आज काकरभिट्टादेखि चाहिँ प्याकेजमा ट्राभल एन्ड टुर्सको प्याकेज भनेर भन्न त प्याकेज बनियो तर बढी दुःख पाइहाल्छ किनभने भर्खर देख्न सक्नुहुन्छ अहिले टायर पङ्चर भएर हामी यहाँ बसिरहेका छौँ र साथीहरू सायद खाना खाने ठाउँमा पनि पुग्नु भएको छ र अहिले करिब करिब 2 बजिसकेको छ र हामी स्ट्रिट खाना खाएको छैनौँ। चारधाम एकदमै पवित्र धार्मिक स्थल चारधाममा आइसकेका छौँ र यहाँ देख्न सक्छौँ थुप्रै एकदमै आर्टिस्टिक मठ मन्दिरहरू अवस्थित छन्, जसमध्ये एकजना शिवको ठुलो मूर्ति पनि अवस्थित छ लगायतका थुप्रै आर्किटेक्चरले भरिपूर्ण भएका बिल्डिङहरू पनि हामी देख्न सक्छौँ र यहाँको म्यानेजमेन्ट सिस्टम हेर्दै गर्दाखेरि चाहिँ एकदमै मलाई गर्व पनि लाग्छ किनभने कुनै पनि ठाउँमा हामी अलिक खाली खुट्टा हिँडिरहेका छौँ भने हाम्रो खुट्टामा इभन धुलो पनि लागेको छैन, फोहोर त हामी कुरै नै छाडौँ र यहाँका कुनै पनि मन्दिरहरूमा अक्षता र फुल पनि हामी देख्न पाएनौँ। यो एउटा राम्रो पक्ष पनि हो किनभने हाम्रो देशमा पशुपतिनाथमा अथवा लगायत जुनसुकै मठ मन्दिरहरूमा चाहिँ अक्षता फुल धेरै नै चढाइने गरिन्छ र यहाँ त्यस्तो पाइएन, एकदमै कम पाइयो र यी सबै कुराहरूलाई मध्यनजर गर्ने हो भने हामीले हाम्रो देशमा भिजिट नेपाल 2020 पनि फोकस गरेर यस्ता किसिमका स्ट्राटेजीहरू ल्याउनुपर्छ, यस्ता किसिमका सिस्टमहरू इम्प्लिमेन्ट गर्नुपर्छ र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको पर्यटनमा विकासमा चाहिँ अगाडि बढ्नुपर्छ, यसबाट मैले यही सिकेँ जस्तो लाग्छ। अनि यहाँबाट हामी अब 4 घन्टाको बाटो छ, यहाँबाट अब निस्किनुपर्छ। त्यो चाहिँ
एमजी रोड सिक्किम The silence fades into the night Coyotes sing at the moonlight These open highways are calling our name And now it's time for us to escape Feel the wind touch our face Let's take a spin to a foreign place These open highways are calling our name And now it's time for us to escape Escape to a world we don't know Escape into the great unknown रहेछ मलाई चाहिँ राम्रो लाग्यो यसको अलिकति महात्मा गान्धीको हिस्ट्री भएको हुनाले पनि मान्छेले अलिकति इन्डियाको लागि चाहिँ एउटा राम्रो प्लेस भयो अब यस्तो चिसो ठाउँमा टक्क बसन्तपुर टाइपको लाइटिङ राम्रो दुईतिरै भएको होइन त्यसले गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो मलाई चाहिँ Into the great unknown आज हाम्रो टुरको सेकेन्ड डे अनि हामी सिक्किम इन्ट्री गर्दै गर्दा हामीले विभिन्न हामीले त्यहाँ पर्मिटहरू गर्नुपर्ने रहेछ हामीले आफ्नो ओरिजिनल नायिकादेखि लिएर फोटोग्राफी नायिकाहरू बुझायौँ र बुझिसकेपछि हामी चाहिँ यहाँ हाम्रो होटलमा आयौँ सिक्किमको ग्याङकोट भन्ने ठाउँमा र जहाँ यामजी गान्धी रोडमा छौँ अहिले त्यहाँ पनि हाम्रो जाने फोटो खिच्ने माहौलहरू भइरहेको छ जहाँ चाहिँ साथीहरू ग्रुप फोटो खिचिरहनु भएको छ उहाँहरू गएर हेर्न सक्नुहुन्छ ग्रुप फोटो खिचिरहनु भएको छ अनि यो प्रक्रिया अलिक झन्झरिलो भएन एकदम गाह्रो भएर आउनलाई एकदम गाह्रो पनि भयो बाटो पनि त्यो अप्ठ्यारो है त्यसपछि यो पर्मिटहरू धेरै लिन पर्ने पर्मिटै पर्मिटको के पारा हो दिउँसै सकेर चाहिँ